Congratulations, क्रिकेट को त्यो स्कोरिङ ब्याटिङ हामी संघर्ष गर्ने लामो टाइम देखियो देखिराछ भोगिरहेको खेलाडी पनि हो हैन अब अहिले आएर चाहिँ यसरी इजीली फुलेर जुन किसिमको ब्याटिङ भइराछ टिममा हैन यो चाहिँ कसरी चाहिँ सम्भव भयो कसरी चेन्जेस आयो यसले अब फर्स्ट अफ अल द विकेट लाई मान्नु पर्छ हामीले विकेट पहिला भन्दा धेरै राम्रो खेलिराछ र त्यो सँगसँगै अब टिमको अब भनौँ न हामी पहिला जस्तै स्टार्ट गरेको अहिले आउँदाखेरि आफैमा प्लेयर्सहरू अब अलिकति मेच्योरिटी लेभल बढाएछ सबै प्लेयर्सहरूको र त्यो सँगसँगै अब अहिले नयाँ भनौँ न एउटा माहौल र फेरि एउटा राम्रो इनिङले गर्दाखेरि फर्स्ट म्याचले गर्दा सेकेन्ड म्याचमा क्यारी गर्न सजिलो भयो सेकेन्डले गर्दा थर्डमा होइन एउटा कन्फिडेन्ट हुन्छ नि जो पनि जान्छ गेम जिताउन सक्छ र विकेटको अनुसारले पनि खेल्न सक्छ भन्ने एउटा कन्फिडेन्ट बिल्डअप भइरहेको जस्तो लाग्छ र राम्रो विकेटमा अझ राम्रो कम्पिटेटिभ गेम्सहरू खेल्ने हो भनेदेखि मलाई जहाँसम्म लाग्छ हाम्रो अझ भनौँ न अझ केटाहरू जति छन् अझ यङ केटाहरू उनीहरूले चाहिँ योभन्दा अझ धेरै राम्रो पर्फर्मेन्स गर्छ जस्तो लाग्छ यो सिरिज सुरु हुनुभन्दा अगाडि हामीले 9 खेलमा 200+ गर्न सकिरहेको थिएन होइन अब ठ्याक्क अहिले चाहिँ लगातार नै हामीले 200+को आँकडा नै पार गर्न सकेका थिएनौँ अहिले आएर चाहिँ हामीले यति इजिली खेलिरहेको देखिरहेको छ हामीलाई त अब यो 400 भयो नि पुग्छ कि जस्तो लाग्छ हेर्दाखेरि यहाँबाट होइन सो त्यो अहिले आएर कोच आइसकेपछिको चेन्जेस हो कि के भइरहेछ अथवा कोच आइसकेपछि एउटा त्यो पोजिटिभिटी त भनिरहनु भएको छ सबैजनाले त्यसबाहेक एउटा के चिज दिनुभयो जस्तै चाहिँ यति धेरै खुलेर ब्याटिङ गर्न सकिरहनु भएको छ तपाईँहरू होइन अब अरू विकेट्सहरूको हेर्ने हो भनेदेखि अब हामी राम्रो विकेटमा राम्रै गरिरहेको थियौँ होइन नराम्रो पनि गरिरहेको थियौँ तर अलिक डिफिकल्ट विकेट्सहरूमा चाहिँ हामीले स्कोर गर्न नसके जस्तो लाग्छ र अब अहिले नेपालमा हामीले यो सेकेन्ड सिरिज नखेलिरहेको थियौँ होइन सिडब्लुसीमा होइन अनि त्यो सँगसँगै अब ड्रेसिङ रुममा पनि जुन किसिमले कोचले एउटा सहजता ल्याइदिएको छ होइन प्लेयर्सहरूलाई कन्फिडेन्स एउटा दिएको छ पोजिटिभ जुन अप्रोच छ होइन जुन हाम्रो माहौल एउटा भनौँ न सो त्यो पनि क्लिक गर्छ लाग्छ सानो सानो कम्पोनेन्ट्सहरू चाहिँ क्लिक गर्छ जस्तो लाग्छ कि मलाई चाहिँ त्यही क्लिक भयो जस्तो लाग्छ अझ 139 रनको पार्टनरसिप थियो जुन चाहिँ नेपालको लागि चाहिँ रेकर्ड हो त्यसको बारेमा दुईजनाले पालो भनिदिनु पऱ्यो आफ्नो नाममा रहेको रेकर्डको बारेमा होइन अब आसिफसँग ब्याटिङ गर्दाखेरि सजिलो हुन्छ होइन ऊ आफ्नो स्ट्रोक प्लेयर हो राम्रो गर्छ होइन स्टार्ट अब जस्तो किसिमले उसले अलिक स्टार्ट पाएपछि जुन बलरलाई डोमिनेट गरेर खेल्छ बााउन्ड्रिजहरू आउँछ त्यो सजिलो हुन्छ जस्तो लाग्छ होइन र एउटा अन्डरस्ट्यान्डिङ आई थिङ्क अब यो मात्र होइन हामीले दुई तिनवटा राम्रो पार्टनरसिप गरेर जस्तो पनि लाग्छ तर रेकर्डको लागि बधाइसक्नुभयो एकदमै अब खुसी लाग्छ दाइसँग खेल्दाखेरि दाइले पनि अब जुन बेला म पसिरहेको हुन्छु या त्यो सल्भ गरिरहेको हुन्छु विकेटमा दाइले त्यो प्रेसरहरू रिलिज गरिदिनु हुन्छ बाउन्ड्रीहरूले सिङ्गल पनि मजाले रोटेट हुन्छ अनि कुरा पनि भइरहेको हुन्छ केही त्यस्तो केही गाह्रो भयो भने दाइसँग कुरा गरेर अहिले बिचमा चाहिँ सेटल डाउन गरेर चाहिँ एकअर्काको एकदम राम्रो लाग्छ अब जसरी ब्याटिङ गर्नुभएको थियो त्यो हिसाबमा चाहिँ फिनिसिङै गरौँ जस्तो चाहिँ लागेको थिएन अथवा हुन्छ जस्तो चाहिँ लागेको थिएन म खेलिरहेको थिएँ त्यही सोचेर अब 100 पनि हुन्छ र त्यसपछि सघाएर जान्छु भनेर सोचिरहेको यहाँबाट अब अगाडिको जर्नीलाई चाहिँ कसरी हेर्नुहुन्छ हामी अलिकति कम्फर्टेबल ठाउँमा आएको हो कि जस्तो फिल हुन्छ अगाडि अनि क्रिकेटमा कम्फर्ट जोन भन्ने नै हुँदैन है अब भोलि आयो भने पनि 200 रन चेज गर्नैपर्छ 0 नै स्टार्ट गर्नुपर्छ होइन 1 रन एकुमुलेट गर्नै पर्ने हुन्छ होइन र बलिङ पनि त्यही अनुसारले राम्रो गर्नुपर्ने नै हुन्छ होइन सो अहिलेलाई चाहिँ अब भनौँ न जुन किसिमको हामी स्पेस एउटा आफ्नो स्पेसमा छ सबै प्लेयर्सहरू सबै टिम एउटा स्पेसमा छ आई थिङ्क त्यो चाहिँ राम्रो हो जस्तो लाग्छ त्यसले चाहिँ जस्तो कि आउने गेमहरूमा पनि एउटा पोजिटिभ इन्टेन्ट चाहिँ अगाडि बढाइरहेको छ जस्तो लाग्छ यो पोजिटिभिटी भनिरहँदाखेरि चाहिँ अब चाहिँ हामीले ओडिआई स्टेटस चाहिँ जोग्न सक्छौँ जस्तो चाहिँ टिमलाई लागेको छ कि छैन
होइन अब जहिले पनि चान्सेस थियो होइन अब हामीले 12 गेम अस्ति योभन्दा अगाडि सुरु हुँदाखेरि पनि हामी काउन्ट गरि नै रहेको थियौँ होइन तर पनि कस्तो भने एउटा गेम एकचोटि लिनुपर्छ जस्तो लाग्छ किनभने यहाँबाट गइसकेपछि फेरि अर्को सिरिज अर्को डिफ्रेन्ट ठाउँमा हुन्छ होइन पिच डिफ्रेन्ट हुन्छ डिफ्रेन्ट टिम हुन्छ होइन त्यसले गर्दाखेरि चाहिँ एउटा गेम एउटा सिरिज लिएर गयो भनेदेखि पक्कै पनि जुन किसिमको अहिले बढिरहेको छ खेलाडीहरूको कन्फिडेन्स त्यसले चाहिँ पक्कै हुन्छ जस्तो लाग्छ खै मलाई चाहिँ के हुन्छ के हुन्छ खै त्यो थाहै हुँदैन है तर पनि फर्स्ट अफ अल त अब पोजिटिभ साइड्समै लिन्छु होइन 25-30 एटलिस्ट एउटा टिमलाई एउटा सपोर्टिङ रोलमा एउटा स्टार्ट चाहिँ दिइराख्छु जस्तो लाग्छ होइन तर पनि कहिले कहिले स्टार्ट चाहिँ पुग्या हुँदैन तर लकिली अब हिजो अस्तिदेखि अरूले पनि राम्रो गरिरहेको छ होइन त्यसले गर्दाखेरि चाहिँ अब आज ब्याटिङ गर्दाखेरि चाहिँ के फिल भइरहेको छ भने कन्फिडेन्स चाहिँ ए अब सकिने गर्न सकिने रहेछ एकचोटि मैले अलिकति पुस गरेँ 10% अलिक इन्क्रिमेन्ट गरेँ भनेदेखि मेरो आफ्नो गेममा अरूले पनि सघाउँछ भन्ने एउटा कन्फिडेन्स चाहिँ बढ्यो अलिक कम्पिटिसनको भावना पनि देखियो कि क्या मैले पनि भान्नै पर्छ भनेर होइन जहिले हान्नुपर्छ होइन रन त हान्नै पर्छ होइन किनभने नेपालले जिताउनु छ भन्ने हुन्छ होइन जहिले पनि होइन अब कम्पिटिसन भन्दा पनि आफ्नो रोलको कुरा हो होइन अब म छैन भने अरू कोही भाइ पनि अथवा अरू प्लेयर पनि गइरहेको छ भने पक्कै पनि जित्ने भावनाले नै जान्छ होइन त्यो नै राम्रो कुरा हो जस्तो लाग्छ आज क्राउड सधैँ नै क्राउड एउटा एकदम इम्पोर्टेन्ट रोल हुन्छ आजको क्राउडले चाहिँ कतिको सहयोग भयो नेपाली अब कसरी हामीलाई थाहा छ कि नेपाली ग्राउन्डमा खेल्दाखेरि नेपाली दर्शकहरूको सपोर्ट हामीलाई कति इम्पोर्टेन्ट एकदमै त्यसले गर्दा कन्फिडेन्स आउँछ खेल्दाखेरि नेपाली ग्राउन्डमा अघि पर्फर्मेन्स गर्दाखेरि एकदमै खुसी लाग्छ त्यो हेरेर जसरी अनि आएर हामीलाई सपोर्ट गरिरहेको हुन्छ सबैजनाले त्यो हेरेर एकदमै कन्फिडेन्ट फिल हुन्छ एउटा त्यो हाम्रो ब्याटिङ एकदमै इम्प्रुभ भएछ अहिले पास्ट 270+ टार्गेट तिनटैमा चेज गरिसकेको छ हाम्रो मल्टी सरको यसमा चाहिँ कति ठुलो आउँछ होइन अघि अब हामी कुरा गरिसक्यौँ होइन अब सरको अब एउटा के भन्छ अब जुन किसिमले प्लेयर्सहरूलाई चाहिँ एउटा पोजिटिभ अप्रोच एउटा जुन कुरा गर्नुहुन्छ उहाँले सानसानो कुराहरूमा डिटेलिङ गर्नुहुन्छ है त्यो राम्रो छ होइन अब त्यो सँगसँगै खेलाडीहरूलाई नै क्रेडिट दिनुपर्छ जस्तो लाग्छ हिजो अस्तिदेखि जुन किसिमले एउटा क्यारेक्टर भनौँ न इन्डिभिजुअल क्यारेक्टर आएर चाहिँ गेम जिताउँछु भन्ने हिसाबले आएको छ त्यो चाहिँ राम्रो हो जस्तो लाग्छ केही अगाडिसम्म चाहिँ हामी ब्याटिङको कुरा गर्थ्यौँ होइन अब अहिले चाहिँ डेथ ओभर बलिङमा केही कन्सर्न भइरहेको जसरी हामीले रन खुवाउँदैछौँ होइन अब अलिकति प्लस माइनस भन्ने कुराहरू त हुन्छ नि होइन तर पनि विकेट यति राम्रो छ होइन अब सेट भएको ब्याट्सम्यानलाई रोक्न अलिक गाह्रै छ होइन अब बलर्सहरूले आई थिङ्क त्यो प्लानमा अलिकति 10% एक्जिक्युसन अलिकति राम्रो गर्न सक्थ्यो होला तर स्टिल अब राम्रो विकेटमा अब बलरलाई पर्ने चान्सेस धेरै नै हुन्छ होइन इम्प्रुभ गर्ने बेला हो चिन्ता भन्दा पनि मलाई त त्यस्तो लाग्छ Thank you. All the best.